हेलो गाइज नमस्ते। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आजको भिडियो चाहिँ हाम्रो घोगी च्यालेन्ज छ। अनि हामी 4-5जना आजको भिडियोमा चाहिँ हामीलाई 5जना देख्न सक्नुहुन्छ। घोगी चाहिँ कसले सुरुमा छिट्टो खान सक्ने तातो घोगी सिङ्काले नतानिकन दाँतले नटोकिकन त्यस्तरी च्यालेन्ज छ। अनि प्लस पानी नि नखाने पानी पनि नखाइकनको च्यालेन्ज। एक बोल घोगीलाई 100 रुपियाँ पर्छ। अनि त्यही हो। हेर्दै जानु होला है भिडियो चाहिँ के कस्तो हुन्छ। अनि अरू 3जना केटाहरू पछाडि आउँदैछ। एकजना रेशम भाइ चाहिँ अगाडि निराश है। ल अहिले त्यहाँ खाने बेला भेट्छु। ल फाइनल्ली हामी अहिले होटेल आइपुगेको छौँ घोगी खानको लागि। घोगी तल अर्डर गरिसकेका छौँ। अनि हामी अहिले माथिदेखि चाहिँ भ्यू हेर्नको लागि यो सप्रापति खोला यस्तरी देख्न सक्नुहुन्छ है। गैँडा सैँडा केही छैन अहिले त सबै कता हो कता। यहाँ गैँडा यो देखेको चाहिँ गैँडा है गैँडा। यहाँ होटेलदेखि चाहिँ गैँडाहरू हरिणहरू जरायो मृग सब देखिन्छ। ल फाइनली गाइज हाम्रो चाहिँ अहिले घोगी रेडी भएर नि आइसकेको छ। अनि आज हाम्रो घोगी च्यालेन्ज अघि नै बाटोमा भनिसकेको थिएँ है। अनि ल आएर बसिदिउँ। ल आज चाहिँ हाम्रो घोगी च्यालेन्ज ल है 1 2 3 गो। बोल्दै है नफुटाइकन है फोन। अहिले घोगीको खुस्टा चेक हुन्छ है सबैको। खोक्दै हो कम्पिटिसन खेल्ने सुमनलाई मार्ने पानी छैन पानी हो गाइस हामी त प्रो हो। सिङ्कानी प्रयोग नगरेर रेशम उता हात उता सिङ्कामा हाम्रोमा झोल गरे कस्तो तातो तातो भयो त हाम्रो अन्त ढुङ्गो जित्नेलाई केही छैन छैन जित्नलाई नेक्स्ट भिडियोमा हामीसँग माथि हेर्दै खानु केटा कम्पिटिसनमा कहाँ माथि काले बोला था उसलाई
गाई किन ल्याएको यार नत्र म हुन्थेँ नि त्यसको नङ हेऱ्यो अन्त सुमनका नङ हेरेर पनि गइदिए चलिरहेको नि विमल भिडियो गाइज होइन हेर न यो त आउँदैन आगे सुमनको त जतिको त्यति तेरिका आजको स्पोन्सर सुल्तान थापा जसले जित्छ त्यसले पैसा नहाल्ने है ल विमल किन सुरुमा जितेको था सबसे छोटो थियो मैं गाइज सुमन नरु है एकदम बिरुवा गाइज होइन अब मैले जिते तापनि के गर्ने प्राइजै पाउँथेँ नि यहाँ जित्नु बेकार मेरो भ्यायो निस्किँदा खाना गाह्रो भयो क्या फेरि यहाँ कति गाह्रो भयो खानामा फाइनली गाइज मैले चाहिँ जितेँ होइन सबैलाई यी लुकाटे यी सक्यो मैले जितेँ फर्स्ट पानी फोड्ने कि नै पानीको पैसा पनि तिर्ने हो फोड्ने होइन सुल्तान? सुमा आयो म त्यहाँ त्यसको मुख तिनजना यति भयो हामी चाहिँ प्रो हो कि त्यसै कारणले हामीसँग च्यालेन्ज खेल्ने कोसिस चाहिँ नगर भाइ श्याम थापा अबदेखि सेकेन्ड चाहिँ म होला जो सह अस्तिदेखि जाम भन्दा होइन दाइको आजकलको एक्जामले अलिक टेन्सन दिइरहेको मलाई त्यही कारण यता फोडेकै छैन भने काटेकै गाइस घोगी चाहिँ मा कसम यति ठुल्ठुलो छ यार एउटा चोक्टा मात्र मासु आउँछ भित्रदेखि अब छिटो खानु पनि ढुकेर बसे जस्तो भइरहेको यार कसैलाई हेल्प गरिदिनु पर्छ भने नै परेन सुमन हेल्प गरिदिनु पर्छ यता हेर्न पर्छ कि नै यसले गोजीमा राखेर त्यही तिनीहरूभन्दा धेरै चढा खाइयो यार अब हामी तिनजना कम्पिटिसन हो क्या गाइस हेर न अब पानीको बोतल ल्याइदियो सिल तोड्ने कुरा पनि भएन नत्र कोहीले पैसै दियो भने क्या पिरो चाहिँ एकदम पिरो भिडियोमा ग्याप भइसक्यो हल्का हल्का के म हुन्थ्यो गाइस श्याम थापा चाहिँ अलिक पछुताइरहेको कि किन भन्दाखेरि यदि म नआएको भए चाहिँ यसले जित्छ भन्ने चाहिँ आश रहेछ यसलाई तर म आएको कारण जितेँ होइन सोचेर परेन तिमीहरू भयो भाइ यति थोरै पनि परिँदैन होला क्या हाम्रो खाना यहाँ तिमीहरू अप्ठ्यारो हेर खाने जुगालाई केले पनि छेक्दैन भन्छ नि यही हो अन्त तेरो जुङ्गा भएर हाम्रो जुङ्गै छैन नि झन् तिमीहरूको चढा खानु पर्यो घोगी चाहिँ गाई चाहिँ यस्तो मिठो छ क्या होइन मिठो र पिरो चाहिँ आम्मा के भन्ने कि कुरै छोडिदिनु न अब तपाईँहरू आउनुहुन्छ कि नै थाहा छैन यो आउनुभयो भने चाहिँ मा काठमाडौँदेखि नै आइन्छ यस्तो पाइँदैन जस्तो लागेको थियो सिर्दैन हेर यसले सुशील सानो हो र हारिसक्यो नि आरिस कुरा हाल्नु भयो ल हारिस हारिस त कल्याण दिन मजा लगाइदिन्छ परेन म त तिमीहरूलाई सघाइदियो भने नि मैले
सुरुमै हुन्छ होला फेरि गाइस हाम्रो सेकेन्ड खरायो भाइले हो कि यस्तो च्यालेन्ज गरौँ भनेर भ्याइयो गेम मेरो त गाइस यार हेर न सबैभन्दा चाँडो सक्नु पनि बेकारमा खाइले यार कहिले टिसी समातेर बिचरा यो होटलको टिसी भेट्छ के गिफ्ट सिफ्टै दिन्न यार तपाईँलाई गिफ्ट ठुलो कुरो कि आएर खाना पाउनु ठुलो कुरो ओ आमा है यता हेरौँ त खै आएर खानु पर्छ गिफ्ट ठुलो भाइ कम्पिटिसन राखेपछि त एउटा घोगी दिन्छु गुलियो कति पिरो खुर्सानी दिएर हाल्नु भने चाहिँ क्या मैले झन् खुर्सानी हाल्नु भनेको जेरी खुर्सानी हाल्नु पर्छ यस्तो ठुलोहरूसँग कम्पिटिसन खेला आएको चाहिँ यस्तै हो गाइस सेकेन्ड म थर्ड श्याम थापा चाहिँ सेकेन्ड भयो नि गाइस अब तेरिका ओइ सुमन कतै हेर्न ओइ सुमन म खाइदिन्छु यार आइज यता हाल्दा छ रे त खाँदैन म त्यसले नै च्यालेन्ज गरेँ ल थर्ड रेसम्म कि सिसीको है ल गाइस ल खोले त्यसले नभने फ्याँक्दियो सुमनले चाहिँ जतिको त्यति सुमन गाइस सुमन चाहिँ अब लास्टै भएर है तिरोले पनि सासेर सुसिन्छ अन्त बोल्नु खानु त भ्यायो भयो त्यो ओइ झोल खाइ झोल धनिया सनिया सब सुमन सुडा खाएको यस्तो गिटी नि खान्छ गिफ्टी अहिले जान हेर्न यस्तो मेहनत नर्छ भिडियोमा अनि यस्तो मिनट यसको छ अलिकति छिटो यस्तो गर बोल भ्याइयो क्लियर भनेको मेरो जस्तो हुनुपर्छ कि गाइस ल गाइजहरू घोगी कम्पिटिसन खेलेर भ्यायो फर्स्ट चाहिँ हाम्रो विमल काले भाइ भयो त्यसपछि सेकेन्ड म आफै भयो युट्युबर भ्लगर त्यसपछि हाम्रो थर्ड रेशम भाइ त्यसपछिको सुशील अनि त्यसपछिको अन्तिम चाहिँ हाम्रो सुमन भाइ अझै खान्छ जसले चाहिँ च्यालेन्ज गरौँ तेरो भिडियोमा यस्तो गरौँ म के अरे स्पोन्सर गर्छु त्यो भन्ने मान्छे नै हालिसकेको छ ल अनि अब यसले त अझै यो भिडियो सकिने बेलासम्म नि खाएर भ्याउनु त ल हामीले चाहिँ खाएर भ्यायो अनि आजको भिडियो चाहिँ यति नै हजुरहरूलाई के कस्तो लाग्छ है यो भिडियो चाहिँ भोलि मात्रै आउँछ अनि किनकि आजको भ्लगको भिडियो चाहिँ आज नै अपलोड भइसकेको छ त्यो चाउचाउ पकाएको रामेन पकाएको अनि टक बनाएको त्यो भिडियो चाहिँ अपलोड भइसकेको छ यो भिडियो चाहिँ भोलि आउँछ है त ल सबले बाई बाई भन्दै बाई गाइस सब्स्क्राइब लाइक गर्न चाहिँ नभुल्नु होला है